कम गर्न आजैबाट तपाईँ यो 5 वटा टिप्स फलो गर्नुहोस्। वेट लस गर्न त्यति गाह्रो छैन। स्पेसली तपाईँ सानो सानो कुराहरूलाई आफ्नो लाइफस्टाइलमा चेन्जेस गर्नुहुन्छ भने। नम्बर 1, जुसेस र सुगर ड्रिङ्कलाई रिप्लेस गरिदिनुहोस् पानीको साथमा। जतिखेर हामी फ्रुट्सको बाहिरको बोक्रालाई निकालेर फ्याँक्दिनेछौँ त्यो अवस्थामा मात्र बाँकी रहनेछ सुगरी पार्ट अफ फ्रुट्स। जुस पिउँदा तपाईँको भोक मेटिँदैन, सिर्फ तपाईँले एक्स्ट्रा क्यालोरी मात्रै पिइराख्नु भएको छ। नम्बर 2, तपाईँले खाना खाने थालीको साइज बदल्नुहोस् ठुलो साइजबाट सानो साइजमा। अफकोर्स जतिखेर तपाईँको खानाको थाली सानो हुन्छ त्यतिखेर तपाईँले लिमिटेड मात्र खाना खानुहुनेछ। ओभर इटिङ गर्नु हुँदैन, नेचुरली सानो थालीमा थोरै मात्र खाना जानेछ। नम्बर 3, जब तपाईँ खाना लिनुहुन्छ त्योभन्दा अगाडि कम्तीमा 15 देखि 20 चोटिसम्म एटलिस्ट तपाईँले चबाएर त्यो खाना लिनुहोस्। त्यसो गर्नुभयो भने तपाईँको जुन स्पिडमा खाना खाइराख्नु भएको हुन्छ त्यो स्पिड रफ्तार कम हुनेछ। त्यो अवस्थामा तपाईँको बडीलाई टाइम मिल्नेछ कि तपाईँको ब्रेनसम्म म्यासेज पुर्याउनको लागि तपाईँको पेट अगाइसक्यो। नम्बर 4, तपाईँले खाना खाने समयमा तपाईँको आफ्नो फोन, टिभी या कुनै पनि डिभाइसहरू युज गर्न बन्द गरिदिनुहोस्। खाना खाने समयमा तपाईँको ध्यान टिभी, मोबाइलतिर छ भने तपाईँलाई पत्तै हुँदैन कि तपाईँको पेट भरिसकेको छ भनेर। आफ्नो खानामा ध्यान नै छैन भने त्यो अवस्थामा ओभर इटिङको चान्सेस बढी हुन्छ। नम्बर 5, सबैभन्दा इम्पोर्टेन्ट, तपाईँले खाना खानुभन्दा अगाडि तपाईँले आफ्नो खानामा फाइबर एड गर्नुपर्ने हुन्छ। वेट कम गर्नको लागि फाइबर एकदमै इम्पोर्टेन्ट चिज हो, किनकि फाइबरले तपाईँलाई ओभर इटिङ गर्न दिँदैन र तपाईँको सुगर या इन्सुलिनलाई पनि माथि जानबाट बचाउनेछ। तपाईँको खानाको डाइजेसन स्लो डाउन मोडमा हुनेछ, जसको कारणले तपाईँलाई बार बार भोक लाग्दैन। यदि तपाईँ पनि वेट लस जर्नीमा हुनुहुन्छ भने यी भनिएका उपायहरूलाई फलो गर्नुहोस्। र अरू पनि यस्तै थुप्रै हेल्थ रिलेटेड इन्फर्मेसनहरू जान्न या थाहा पाउन चाहनुहुन्छ भने यो आइडियालाई फलो गर्न चाहिँ नबिर्सिनुहोला।